अब फेरि अहिले मात्रै नेपाल सरकारले 10,000 युवाहरूलाई दक्षिण कोरिया रोजगारीको निम्ति पठाउँदैछ। श्रमिकको रूपमा उनीहरूलाई काम गर्न पठाउँदैछ। यो नियतिबाट नेपालका युवाहरूलाई जबसम्म देशमा रोजगारी सृजना गर्न सकिँदैन तबसम्म मुक्त गर्न सकिने छैन। नेपाली युवाहरूलाई देशमा फिर्ता बोलाउनेतर्फ नेपाल सरकारको कुनै योजना छैन। नेपाली युवाहरूलाई जति सक्यो बाहिर पठाउने, बाहिर गएका युवाहरूले रेमिट्यान्स बापतमा रकम पठाउने अनि यिनीहरूले एमसिसी जस्ता राष्ट्रघाती योजनाहरूलाई 5 स्टार होटेलमा कार्यालय सञ्चालन गराएर लुट मचाउन दिने काम गरिरहेको छ। नेपालको जल सम्पदामाथि दोहन गराउने काम गरिरहेको छ। नेपालका नेताहरूलाई विदेशी अस्पतालहरूमा उपचार गराउने, नेपाली नेताहरूका विदेशी ब्याङ्कहरूमा पैसा जम्मा गर्ने, नेपाली नेताहरूलाई यहाँ काण्डमाथि काण्ड थप्ने अवसरहरू प्रदान गर्ने र यी नेताहरूलाई कानुनले छुनै नसक्ने अवस्थाको सृजना गरिएको छ। उदाहरणको लागि बालुवाटार जग्गा प्रकरण छँदैछ। भर्खरै मात्र सुदूरपश्चिमतिर पनि यस्तै जग्गा काण्ड भएको छ। केपी ओली नेतृत्वको सरकारको भूमि सुधार मन्त्रीका कारणबाट त्यहाँ एउटा ठुलो जग्गा काण्ड भण्डाफोर भइसकेको छ, जसमा अख्तियारको प्रवेश त भइसकेको छ तर त्यो प्रवेश नौटङ्कीमा साबित हुनेछ। अख्तियारले पनि त्यसमा कुनै प्रभावकारी काम गर्न सक्ने छैन भन्ने कुरा विगतका घटनाक्रमहरूबाट हामी अनुमान गर्न सक्छौँ। आजको जनचासोको 121 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। आज एउटा गम्भीर प्रसङ्गबाट म छलफल प्रारम्भ गर्न चाहन्छु। नेपाल सरकारले सार्क सङ्गठनमा अफगानिस्तानको तालिबानी सरकारको प्रवेशको चाहनालाई अस्वीकार गरेको छ। नेपाल अहिलेको अवस्थामा सार्क सङ्गठनको अध्यक्षको हैसियतमा छ। नेपाल अध्यक्ष रहेको अवस्थामा भारतले सार्क सम्मेलनलाई निष्क्रिय बनाएको छ। भारतले पाकिस्तानको उपस्थितिलाई अस्वीकार गरेर यो सम्मेलनलाई निष्क्रिय बनाएको थियो। यो सम्मेलनको औचित्य त्यहाँबाट समाप्त भएको जस्तो देखिएको छ। अहिले अमेरिकामा आयोजना हुन गइरहेको महासभा सम्मेलनमा सार्क राष्ट्रहरू बीचको पनि एउटा बैठकको आयोजना गरिने कार्यक्रम रहेको हो। तर अफगानिस्तानको प्रवेशको चाहना र पाकिस्तानको पनि त्यसमा सहमतिको प्रस्ताव तर नेपाल सरकारले अस्वीकृत गरेको अवस्थाले सार्क बैठक अमेरिकामा नहुने भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा यो बैठक स्थगित गरिएको छ नेपाल र अफगानिस्तानको कारणबाट। अफगान सरकार अहिले तालिबानीहरूको कब्जामा छ। तालिबानीहरूले अमेरिकीहरूलाई त्यहाँबाट विस्थापित गरेर अमेरिकीहरूलाई असन्तुष्ट बनाएर आफ्नो कब्जामा अफगानिस्तान लिएका छन्। आफ्नो देशमा आफ्नो सरकार निर्माण गरेका छन् उनीहरूले। 20 वर्षसम्म लगातार अमेरिकाले अफगानिस्तानमा आफ्नो कठपुतली सरकार मार्फत शासन गर्दै आएको थियो र त्यहाँ गृहयुद्ध चर्काएर त्यहाँका खनिज पदार्थहरूमा अमेरिकाले आफ्नो वर्चस्व जमाएको थियो। त्यहाँ खनिज पदार्थहरूमाथि दोहन गरेको थियो। यो प्रसङ्ग धेरै पटक चर्चामा आइसकेको छ। अहिले तालिबानीहरूको सरकारलाई बदनाम गराउनको लागि विभिन्न शक्ति राष्ट्रहरू, खास गरेर अमेरिकाको योजनामा लागिरहेका बेलायत, अस्ट्रेलिया, भारत लगायतका मुलुकहरू तालिबानीहरूलाई बदनाम गराउने र अफगान नागरिकहरू बीचमा द्वन्द्व सृजना गर्ने प्रयासमा लागिरहेका छन्। यसले गर्दा अफगानिस्तानमा गृहयुद्ध झन बलियो बन्दै गइरहेको छ। शक्ति राष्ट्रहरूले जसले
देशको सबै राजनीतिक अवस्थालाई आफ्नो कब्जामा राख्न चाहन्छन् र आफ्नो अनुकूल सञ्चालन गर्न चाहन्छन्, उनीहरूले तालिबानीहरूलाई जिस्काउनु, उनीहरूलाई अस्वीकृत गर्नु, उनीहरूलाई निषेध गर्नु भनेको उनीहरूलाई थप उत्तेजित बनाउने, थप आतंककारी बनाउने, थप हिंसात्मक गतिविधिहरूमा लाग्न उत्प्रेरित गर्ने, बाध्य गराउने काम हो भन्ने कुरा विगतका घटनाक्रमहरूबाट यो स्पष्ट भइरहेको छ। यस्तो काममा अमेरिका विशेष अगाडि छ। अमेरिकाले विभिन्न देशहरूको सहयोगमा यो कामलाई अगाडि बढाइरहेको छ। यसको परिणाम के हुने हो? अफगानिस्तानको तालिबानी सरकारले सार्क सङ्गठनमा प्रवेश नपाएको परिणाम नेपालका सत्तासीनहरूलाई पर्ने हो कि होइन, त्यो भोलिका दिनहरूले स्पष्ट गर्दै जाला। तर नेपाली जनतामाथि एउटा आतंकको घर अवश्य पनि बनाउँछ। नेपाली जनतामाथि नेपाल राष्ट्रप्रति तालिबानीहरूको हेर्ने दृष्टिकोणमा अवश्य पनि फरक आउनेछ। त्यसको परिणाम नेपाली जनताले अवश्य पनि भोग्नुपर्ने छ। एमसीसी सम्झौतासँग जोडिएको प्रसङ्ग हो यो पनि। एमसीसी सम्झौता अमेरिकाको स्वार्थको निम्ति आउन खोजिरहेको छ। तालिबानी सरकारको सार्क सङ्गठनमा प्रवेशले अनुमति नपाएको पनि अमेरिकाको स्वार्थकै कारणले हो भन्ने कुरा स्पष्ट छ। अमेरिका अफगानिस्तानबाट बाध्यतापूर्वक बाहिरिनु परेको र त्यही कारणले गर्दा अमेरिका विश्व राजनीतिमा बदनाम भएको र त्यही कारणबाट आफ्नो राजनीतिक हैसियतलाई अगाडि बढाउनको निम्ति अमेरिकी प्रशासनमा युद्ध उन्मादी अहङ्कार प्रवेश भएको स्पष्ट देखिन्छ। एमसीसी सम्झौता नेपालमा लागू गराउने, एमसीसी सम्झौतालाई संसदबाट पारित गराउने अमेरिकाको चाहना दोस्रो अफगानिस्तानको रूपमा नेपाललाई विकसित गराउनको निम्ति भइरहेको छ भन्ने कुरा यसबाट पनि पुष्टि हुन्छ। अमेरिकाको यो चाहनामा नेपालका राजनीतिक दलका नेताहरू घिसारिएका छन्, लम्पसार पर्नुपर्ने उनीहरूको बाध्यता भइरहेको छ भन्ने कुरा सार्क अध्यक्षको हैसियतबाट नेपाल सरकारले लिएको निर्णय र यो निर्णयले देखाउने परिणामले स्पष्ट गर्नेछ। नेपाली जनताले सडकबाट खबरदारी गरिरहेका छन् एमसीसी सम्झौता पारित गरिनु हुँदैन, यसलाई फिर्ता गरिनुपर्छ भनेर। तर सडकमा निस्कने नेपाली जनताका टाउकामा लाठी बर्साएर उनीहरूलाई आतंकित बनायो। सडकमा एमसीसीको विरोध नगर भनेर गृह मन्त्रालयबाट विज्ञप्ति समेत जारी भइसकेको छ। यो पास हुँदैन कि भन्ने वातावरण पनि सृजना भएको छ। भर्खरै मात्र नेपाली काङ्ग्रेसका नेता डाक्टर नारायण खड्कालाई सरकारले परराष्ट्र मन्त्रीमा नियुक्त गरेर अमेरिका भ्रमणमा पठाएको छ। अब छिटै सम्भवतः नारायण खड्का अमेरिकामा रहँदैको अवस्थामा अथवा उहाँ अमेरिकाबाट फर्के लगत्तै एमसीसी प्रकरणले एउटा निर्णायक मोड लिनेछ भन्ने अनुमान गर्न सकिन्छ। तर एमसीसी पास होला कि नहोला भन्ने दुविधाको बीच अहिले गठबन्धन सरकार छ। यो सरकारमा 24 वर्ष अगाडि महाकाली सन्धि गर्ने बेला सत्ता पक्ष र प्रतिपक्षको हैसियतमा रहेका पार्टीहरू नै अहिले सत्ता पक्ष र प्रतिपक्षको हैसियतमा रहेका छन्। केही फेरबदल अवश्य पनि भएको छ। तर त्यो बेला शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्थ्यो र माधव नेपाल प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको महासचिवको हैसियतमा हुनुहुन्थ्यो र प्रमुख प्रतिपक्षी दलको नेता पनि माधव नेपाल हुनुहुन्थ्यो। माधव नेपाल, शेरबहादुर देउवा र केपी ओलीको साँठगाँठबाट महाकाली सन्धि भएको थियो। महाकाली सन्धि हुँदाको अवस्थालाई सम्झना गर्दा तत्कालीन महासचिव नेकपा एमालेका महासचिव माधव कुमार नेपालले यो पंक्तिकारसँग लगभग प्रत्येक दिन जसो सडकको वातावरण बारेमा बुझ्ने गर्नुहुन्थ्यो। महाकाली सन्धि बारेमा पिपुल्स सेन्टिमेन्ट के छ कमरेड भनेर उहाँले पटक पटक सोध्ने गर्नुहुन्थ्यो। लगभग उहाँको सोधाइ प्रत्येक दिन हुन्थ्यो। अझ
जनधारणा साप्ताहिक प्रकाशन हुने अघिल्लो दिन उहाँको प्रश्न अलि लामै हुने गर्थ्यो। यो पास भयो भने त्यसको परिणाम के होला? त्यो बेला युद्धरत अवस्थामा थियो नेकपा माओवादी। उसले युद्ध छेडेको 2 वर्ष मात्र भएको थियो। त्यो अवस्थामा माओवादीको युद्धको त्रास पनि माधव नेपालजी र केपी ओलीजीहरूमा हुने गर्दथ्यो। माओवादीले सडकबाट महाकाली सन्धिलाई खबरदारी गरेको थियो। महाकाली सन्धि राष्ट्रघाती सन्धि हो, यसलाई पारित नगर भनेर भनेको थियो। भारत विरुद्ध युद्ध गर्नको निम्ति सुरुङ खन्नेसम्मको काम गरेको भनेर माओवादी नेताहरू चर्चामा आएका थिए। त्यो बेला प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य किरण लगायतका नेताहरू विशेष चर्चामा हुनुहुन्थ्यो। तर अहिलेको परिस्थिति फेरिएको छ। तथापि महाकाली सन्धि हुँदाखेरिको अवस्था झैँ अहिलेको अवस्था पनि देखिन्छ। महाकाली सन्धि गर्दा पनि त्यति सजिलैसँग महाकाली सन्धि पास गरिएको होइन। एमाले पार्टीभित्र महाकाली सन्धिको पक्षमा बहुमत बनाउनको निम्ति 14 पटकसम्म केन्द्रीय कमिटीको बैठक बसालिएको थियो। 14 पटकसम्म महाकाली सन्धिको विपक्षमा बहुमत बन्दै गयो। त्यसलाई माइन्युटिङ गरिएन। तर जब 15औं पटक महाकाली सन्धिको पक्षमा एक मतले बहुमत हुन पुग्यो र त्यो एक मतले बहुमत पुर्याउने निर्णायक मतमा ईश्वर पोखरेल र तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको अस्वस्थताको कारणबाट उहाँको मत प्रयोग गर्ने वैकल्पिक केन्द्रीय सदस्यको रूपमा रहेका देवराज घिमिरे यहाँ 2 जनाको मतले गर्दा महाकाली सन्धिको पक्षमा बहुमत पुगेर मध्यरातमा संसदमा गएर यसलाई पारित गरिएको थियो। त्यहीबाट नेकपा एमालेको विभाजन दुर्भाग्यपूर्ण तरिकाले भएको थियो। आत्मनिर्णयको अधिकार भनेर नेकपा एमालेका सांसदहरूले वामदेव गौतम, सीपी मैनाली, साहना प्रधान, राधाकृष्ण मैनाली, देवी प्रसाद ओझा लगायतका शीर्ष नेताहरूको ठुलो पङ्क्तिले महाकाली सन्धिको विपक्षमा मतदान गर्यो। तर पनि महाकाली सन्धि पारित भयो। 24 वर्ष भयो महाकाली सन्धि पारित भएको। महाकाली नदी भारतको कब्जामा गयो। 1 खर्ब 20 अर्ब महाकाली सन्धिबाट नेपालले प्राप्त गर्छ भनेर केपी ओलीले त्यो बेला भाषण गर्नुहुन्थ्यो। उहाँको त्यो भाषणलाई सञ्चार माध्यमहरूले गजडी भाषण भनेर पनि लेख्ने गरे। त्यस अवस्थामा महाकाली सन्धि जबरजस्तीपूर्वक भयो। सडकबाट खबरदारी भइरहँदा पनि महाकाली सन्धि भएकाले माधव नेपाल र केपी ओली विशेष गरेर सडकबाट आक्रमण हुन सक्छ, जनताबाट आक्रमण हुन सक्छ भन्ने त्रासमा उहाँहरू पर्नुभयो। उहाँहरू त्यसबाट आतंकित बन्नुभयो। फलतः प्रहरीको घेराबन्दीमा उहाँहरूले 3 महिनासम्म आफूहरूलाई सुरक्षित भएको महसुस गर्नुभयो। आफ्नो घरभित्रै 3 महिनासम्म उहाँहरू नजरबन्दमा बसे जस्तो भयो। अहिले एमसीसी सम्झौता नगर्लान् कि भनेर आशा गर्ने अवस्था त्यस कारणले छैन। किनभने महाकाली सन्धि जस्तै महाकाली सन्धि भारतको स्वार्थमा मात्र थियो अथवा त्यसमा अमेरिकाको दबाब पनि थियो। त्यो राजनीतिक दलका नेताहरू जसले महाकाली सन्धि पारित गर्नको निम्ति भारतको हितमा लम्पसार भएर एउटा महत्त्वपूर्ण जल सम्पदालाई गुमाउनु परेको छ, उहाँहरूलाई जानकारी हुने कुरा हो। तथापि अहिले एमसीसी सम्झौतामा अमेरिकाको स्वार्थ छ, भारतको विशेष स्वार्थ छ। नेपालको जल सम्पदा कब्जा गर्ने भारतको निकै पहिलेदेखिको गिद्धे दृष्टि यो एमसीसी सम्झौतामा मुखरित भएको छ। एमसीसी सम्झौता मार्फत भारतले नेपालको सबै जल सम्पदा कब्जा गर्ने योजना बनाएको छ। यहाँ उत्पादित सबै जलविद्युत भारतको गोरखपुरमा भण्डार गरिने, यहाँ योजना तर्जुमा गर्दा भारत सरकारको सहमति लिनुपर्ने प्रावधान त्यस एमसीसी सम्झौतामा उल्लेख गरिएको छ।
यस्तो एमसीसी सम्झौतालाई संसदबाट फिर्ता गर्न धेरै सजिलो छ, क्याबिनेट स्तरबाटै निर्णय गरेर फिर्ता गर्न धेरै सजिलो छ, तर सत्तासीन गठबन्धन दलका सबै नेताहरू यसमा तैचुप मैचुप भएर नेपाली जनतालाई आतंकको वातावरणमा त्रसित बनाइरहेका छन्। नेपाली जनताका टाउकामा कुन बेला बम बारुद पड्किन थाल्ने हो, कुन बेला नेपाली धरती बम गोला र बारुदहरूको कारणबाट चिहानमा परिणत हुने हो, त्यो त्रासको वातावरण नेपाली जनतामा भइरहेको छ। नेपाल अमेरिकाको उपनिवेश हुने, खनिज पदार्थहरूमा स्वामित्व कायम गर्ने, एमसीसी सम्झौताको कारणबाट नेपालको कानुन निष्क्रिय हुने, नेपालको संविधान निष्क्रिय हुने, नेपालको सरकार निष्क्रिय हुने, स्वाभाविक रूपमा नेपाली जनताका टाउकामा डन्डा बर्साएर नेपाली जनताका टाउका फुटाल्ने अहिलेको दलाल सरकार र यो देशलाई उपनिवेश बनाइसकेपछि आउने अमेरिकाको सरकार बीचमा खासै भिन्नता हुने छैन। तथापि नेपाल सरकार भन्न पाइरहेको अवस्था पनि रहने छैन। त्यति बेला एमसीसी सरकार भन्नुपर्ने बाध्यता रहनेछ। एमसीसी मातहतको कठपुतली सरकार जोसुकै बने पनि नेपाली जनताका टाउकामा डन्डा बर्साउने त्यो बेलाको अवस्था रहनेछ। त्यसकारण यो अवस्थाबाट नेपाललाई कसरी बचाउन सकिन्छ भन्ने बारेमा गम्भीरतापूर्वक देशभक्त राजनीतिक नेताहरूले सोच्न जरुरी छ। भर्खरै मात्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी बैठक सम्पन्न भएको छ। महासचिव विप्लवले एमसीसी सम्झौताको विरुद्धमा सत्ता बाहिर रहेका सबै राजनीतिक दलहरूलाई सङ्गठित गर्ने र एमसीसी विरुद्ध सङ्घर्ष गर्ने योजनालाई सार्वजनिक गर्नुभएको छ। यो सम्भावना देखा परेको छ एमसीसीको विरुद्धमा सडकबाट चर्को आवाज उठ्नेछ, जनताको लामबद्ध त्यसमा हुनेछ, देशभक्त जनता त्यसमा निश्चित रूपमा आबद्ध हुनेछन्। त्यो बेला अमेरिकाको निर्देशनमा नेपालको संसदवादी व्यवस्था मातहतबाट सरकार चलाइरहेका राजनीतिक दलका नेताहरूले नेपाली जनताका टाउकामा डन्डा बर्साउनेछन्। पक्कै पनि गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिबाट पनि त्यो स्पष्ट हुन्छ। त्यसकारण यो संविधान सभाले पारित गरेको संविधान निष्क्रिय बनाउँदै यसमा लेखिएका प्रावधानहरूलाई सपना साबित गराउँदै जनतालाई एमसीसी मातहतबाट डोर्याउने प्रयास भइरहेको छ। त्यसमा कृतसङ्कल्पित भएर राजनीतिक दलका नेताहरू लागिरहेका छन् भन्ने दृष्टान्त स्वरूप धेरै घटनाक्रमहरू बाहिर आइरहेका छन्। सचेत बन्ने, खबरदारी गर्ने बाहेक नेपाली जनतासँग अरू केही पनि छैन। नेपाली युवाहरूलाई नेपाल सरकारले विदेशी भूमिमा वैदेशिक रोजगारीको लागि पठाउने क्रम रोकिएको छैन। 80 लाख नेपाली युवाहरू विदेशी भूमिमा रगत र पसिना बगाइरहेका छन्। युवाहरूका लास स्वदेश फर्किरहेका छन्। अब फेरि अहिले मात्रै नेपाल सरकारले 10,000 युवाहरूलाई दक्षिण कोरिया रोजगारीको निम्ति पठाउँदैछ। श्रमिकको रूपमा उनीहरूलाई काम गर्न पठाउँदैछ। यो नियतिबाट नेपालका युवाहरूलाई जबसम्म देशमा रोजगारी सृजना गर्न सकिँदैन तबसम्म मुक्त गर्न सकिने छैन। नेपाली युवाहरूलाई देशमा फिर्ता बोलाउनेतर्फ नेपाल सरकारको कुनै योजना छैन। नेपाली युवाहरूलाई जति सक्यो बाहिर पठाउने, बाहिर गएका युवाहरूले रेमिट्यान्स बापतमा रकम पठाउने अनि यिनीहरूले एमसीसी जस्ता राष्ट्रघाती योजनाहरूलाई 5 स्टार होटेलमा कार्यालय सञ्चालन गराएर लुट मचाउन दिने काम गरिरहेको छ। नेपालको जल सम्पदामाथि दोहन गराउने काम गरिरहेको छ। नेपालका नेताहरूलाई विदेशी अस्पतालहरूमा उपचार गराउने, नेपाली नेताहरूका विदेशी ब्याङ्कहरूमा पैसा जम्मा गर्ने, नेपाली नेताहरूलाई यहाँ काण्डमाथि काण्ड थप्ने अवसरहरू प्रदान गर्ने र यी नेताहरूलाई कानुनले छुनै नसक्ने अवस्थाको सृजना गरिएको छ। उदाहरणको लागि बालुवाटार जग्गा
प्रकरण छँदैछ। भर्खरै मात्र सुदूरपश्चिमतिर पनि यस्तै जग्गाकाण्ड भएको छ। केपी ओली नेतृत्वको सरकारको भूमि सुधार मन्त्रीका कारणबाट त्यहाँ एउटा ठुलो जग्गाकाण्ड भण्डाफोर भइसकेको छ, जसमा अख्तियारको प्रवेश त भइसकेको छ, तर त्यो प्रवेश नौटङ्कीमा साबित हुनेछ। अख्तियारले पनि त्यसमा कुनै प्रभावकारी काम गर्न सक्ने छैन भन्ने कुरा विगतका घटनाक्रमहरूबाट हामी अनुमान गर्न सक्छौँ। देशका सबै निकायहरू भ्रष्टाचार विरुद्ध कारबाही गर्ने निकायहरूलाई निष्क्रिय बनाएर भ्रष्टहरूले आर्जन गरेको अकुत सम्पत्ति, अपारदर्शी ढङ्गबाट आर्जन गरेको सम्पत्ति लगानी गर्नको निम्ति बाटो खोलिएको छ। देश सर्वसाधारण जनताको निम्ति यो हाम्रो देश होइन भन्ने अवस्थाको सृजना गरिँदैछ। राजनीतिक दलका नेताहरू सचेत बन्नुहोस्। यस्तै तरिकाले जान थाल्ने हो भने देश ठुलो दुर्घटनामा जागिनेछ। यहाँ गृहयुद्धको प्रबल सम्भावना देखिन गइरहेको छ। यसलाई रोक्नको निम्ति गौतम बुद्ध जन्मेको यो देश हो। यो देशमा युद्ध उन्मादले भरिएको एमसीसी सम्झौतालाई रोक्ने प्रयास गर्नुहोस्, अन्यथा नेपाली जनताको भविष्य सुरक्षित छैन। जसरी अफगानिस्तानमा रक्तपात भइरहेको छ, अहिले पनि अमेरिकाले छोडे पनि त्यहाँ रक्तपात हुन छोडेको छैन। त्यो अवस्थामा नेपाल जानेछ। सचेत बनौँ, होसियार बनौँ, पछि पछुताएर केही हुनेवाला छैन। अहिलेलाई यति मात्र। धन्यवाद।